अहिले भइरहेका धेरै राजनीतिक दल र नेताहरूले अवसर पाएर आफूलाई असफल प्रमाणित गर्ने बाहेक थप केही भएन भन्दा अलिकति पनि फरक पर्दैन। हाम्रा प्रश्नहरू चाङमाथि चाङ अझै छन्। नयाँ नागरिकता लिएपछि रवि लामिछानेले गृहमन्त्रीमा फर्किने तयारीमा केपी शर्मा ओली र प्रचण्ड बीच सहमति हुन बाँकी। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालपोर्ट पुगे राष्ट्रिय स्वतन्त्र सभापति रवि लामिछाने। गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी, अब रवि लामिछाने होलान् त गृहमन्त्री? यसबारे सम्पूर्ण जानकारी। यदि रवि लामिछानेलाई गृहमन्त्री भएको हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरी कमेन्ट गरी सपोर्ट गर्न नभुल्नुहोला। रवि लामिछानेले फिर्ता गरे राहदानी। रवि लामिछानेलाई पुनः उप प्रधानमन्त्री सहित गृहमन्त्री बनाउन प्रचण्डमाथि केपी शर्मा ओलीको दबाव। खतरामा सत्ता समीकरण, नेकपा एमालेलाई राष्ट्रपति नदिने पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्रीको अडान। प्रचण्डको कोर्स कनेक्सनले नेकपा एमाले मचियो निकै ठुलो हङ्गामा। राष्ट्रपति निर्वाचनको मिति फागुन 29 गतेमा तोक्न नेपाली काङ्ग्रेस सहित यी दलको निकै चर्को दबाव। गृह मन्त्रालयबारे छलफल गर्न नेकपा माओवादी केन्द्रले बोलायो पदाधिकारीको बैठक। रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउने कि नबनाउने भन्नेमा प्रचण्ड केपी शर्मा ओली बीच गम्भीर वार्ता। राष्ट्रपति नेकपा एमालेलाई नसुम्पिने प्रचण्डमाथि चार नेताको दबाव। गठबन्धनबारे नेकपा माओवादी केन्द्रभित्र दुई ढार। आफूलाई पुनः गृहमन्त्रीमा नियुक्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग रवि लामिछानेले गरे अनुरोध। डोजर आतंक मचाएको भन्दै काठमाडौँमा मेयर बालेन्द्र शाह विरुद्ध भीषण प्रदर्शन। बालेन शाह पहिलाका शासकभन्दा पनि निरङ्कुश भएको, साथी सुमन स्यामीको भनाई 48 घन्टा नबित्दै गृह मन्त्रालयमा रवि लामिछाने आउन सक्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नयाँ नागरिकता लिएपछि पूर्व गृहमन्त्री रवि लामिछानेले गृहमन्त्रीमा फर्किने तयारीमा रहेका छन्। केपी शर्मा ओली र प्रचण्डसँग सहमति हुन यति बेला बाँकी रहेको छ। दर्शकबिन, सर्वोच्च अदालतको आदेश अनुसार नयाँ नागरिकता लिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेरि उप प्रधान र गृहमन्त्रीको जिम्मेवारीमा फर्किने पहल थालेका छन्। दर्शकबिन, हिजो नागरिकता लिएर पार्टी सभापतिको जिम्मेवारीमा फर्किए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई फेरि सरकारको पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने निर्णय गरेको छ। उनलाई तत्कालै सरकारको पुरानै जिम्मेवारीमा फर्काउने या नफर्काउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच हिजो कुराकानी भए पनि निर्णय भइसकेको छैन। शुक्रबार सर्वोच्च अदालतले पुरानो नागरिकलाई मान्यता नदिएपछि रवि लामिछानेले हिजो काठमाडौँ जिल्ला प्रशासनबाट नागरिकता लिएका हुन्। नयाँ नागरिकता लिएर पार्टी सभापतिको जिम्मेवारीमा फर्किए लगत्तै हिजो बालुवाटार पुगेका रवि लामिछानेले आफूलाई पुनः बहाली गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रस्ताव गरेका छन्। तर नागरिकता मुद्दा सल्टिए पनि पुरानी नागरिकताका आधारमा राहदानी लिएको बारे रवि लामिछानेमाथि प्रहरी अनुसन्धान कायमै रहेको छ। लामिछानेले नयाँ नागरिकता लिएसँगै राहदानी विभाग पुगेर पुरानो नागरिकताका आधारमा लिएको राहदानी फिर्ता गरिसकेका छन्। राहदानीको विवाद सुल्झिएपछि मात्रै पुरानो जिम्मेवारीमा फर्किन दबाव भए पनि रवि लामिछाने तत्कालै उप प्रधान र गृहमन्त्रीको जिम्मेवारीमा फर्किने तयारीमा रहेका छन्। लामिछानेले नागरिकताको मुद्दा मिलेको र केही दिनमै राहदानीको विषय पनि सल्टाउने विषय विश्वास दिलाउन खोजेको बताइएको छ। यसबारे ओली र प्रचण्डबीच थप छलफल भएर मात्रै निर्णय हुनेछ। अदालतको आदेशपछि नयाँ नागरिकता लिएका लामिछानेले गैर सांसदको रूपमा 6 महिना मन्त्री बनेर फेरि चितवन क्षेत्र नम्बर 2 उपचुनाव जितेर आउने योजनामा हुन्छ छन् भने उपचुनाव कहिले हुन्छ भन्ने चाहिँ एकिङ नभइसकेको अवस्था रहेको छ।
दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइतबार साँझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। गृहमन्त्रीमा पुनर्बहालीको माग गर्न बालुवाटार पुगेका रवि लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटे लगत्तै बालकोट गएका हुन्। आइतबार बालुवाटारको भेटघाटमा रेखा शर्मा, विष्णु पौडेल र रवि लामिछाने सहभागी रहेका थिए। लामिछाने बालुवाटार पुग्नु अघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेका थिए। रविलाई पुरानै मन्त्रालयमा फर्काउने एमाले अध्यक्ष केपी शर्मा ओली सकारात्मक भए पनि प्रधानमन्त्री प्रचण्ड भने तत्काल दिने पक्षमा नदेखिएपछि केपी शर्मा ओलीलाई भेट्न रवि लामिछाने बालकोट पुगेका हुन्। रवि लामिछानेले गृहमन्त्री पदको पुनर्बहाली गर्न माग गरे पनि प्रधानमन्त्रीले गृह मन्त्रालयले हाललाई आफैसँग रहने जवाफ दिएका थिए। दर्शक महानुभावहरु, अब तपाईँहरू के भन्न चाहनुहुन्छ? गृह मन्त्रालयमा रवि लामिछानेलाई हेर्न चाहनुहुन्छ या दर्शक महानुभावहरु अरू कुनैलाई भनेर तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता रवि लामिछानेले राहदानी फिर्ता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले आफ्नो पुरानो राहदानी फिर्ता गरेका छन्। आइतबार राहदानी विभाग पुगेर रवि लामिछानेले राहदानी बुझाएका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट कानुन बमोजिम पुनः नागरिकता लिएसँगै रवि लामिछानेले पुरानो नागरिकताबाट बनेको राहदानी विभागमा बुझाएका छन्। उनले 2050 सालमै वंशजका आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिएका भए पनि अमेरिका गएपछि उतैको नागरिकता लिएर बसेका थिए। पछि अमेरिकाको नागरिकता त्यागेको भए पनि प्रक्रिया पुर्याएर फेरि नेपाली नागरिकता नलिएका कारण गत शुक्रबार सर्वोच्च अदालतले दोषी ठहर गरेपछि उपप्रधान तथा गृहमन्त्री, सांसद पद र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पद समेत गुमेको थियो। दर्शकबिन यसैबीच गृह मन्त्रालयबारे छलफल गर्न नेकपा माओवादी केन्द्रले पदाधिकारीको बैठक बोलाएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले गृह मन्त्रालयबारे छलफल गर्न पदाधिकारीको बैठक बोलाएको छ। बैठक सोमबार बिहान 11 बजे पार्टी कार्यालय पेरिस डाँडामा बोलाइएको छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न पदाधिकारी बैठक बोलाइएको नेकपा माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुनः नेपाली नागरिकता लिएपछि गृह मन्त्रालय दावी गरेका छन्। आइतबार नेपाली नागरिकता लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको पुनः सभापति भएपछि गृह मन्त्रालयबारे सफल गर्न उनी बालुवाटार पुगेका थिए। आइतबारै बसेको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठकले गृह मन्त्रालय दावी गर्ने र रवि लामिछानेलाई नै पुनः मन्त्रीमा पठाउने निर्णय गरेको थियो। आइतबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि प्रधानमन्त्रीसँग 3 घन्टा बढी छलफल गरेका थिए। केपी शर्मा ओली बाहिरे लगत्तै रवि लामिछाने बालुवाटार पुगेका हुन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले नेपाली नागरिकता प्रमाणपत्र नभएको भन्दै शुक्रबार संसद पद लगायतका निकै ठुला पदहरू उनले गुमाउन परेको थियो। दर्शकबिन यसैबीच यता प्रचण्डको कोर्स कनेक्सनले नेकपा एमाले सशाङ्कित बनेको छ। अघिल्लो पटक धोका खाएका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेको साथ लिएर सरकार बनाए पनि सन्तुष्ट हुन नसकेको अवस्था रहेको छ। सरकार बनाउने बेलामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दबाबमा राख्न थालेपछि प्रचण्ड असन्तुष्टै बन्दै गएका छन्। नेकपा एमालेको दबाबबाट असन्तुष्ट बनेका प्रचण्डले कोर्स कनेक्सनका रूपमा फागुन 28 भित्र हुने राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोजेर अगाडि बढ्ने प्रयत्न गर्न थालेका छन्। शुक्रबार सम्पन्न नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकबाट राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोज्ने निर्णय गराएर नेकपा एमालेको चङ्गुलबाट कोर्स कनेक्सन गर्न खोजेको सङ्केत गरेका थिए। सभामुख र राष्ट्रपति नेकपा एमालेलाई दिने आधा आधा कार्यकालमा भोलि प्रधानमन्त्री पनि एमालेकै बन्ने अवस्था, राज्यका सबै संयन्त्र एमालेकै हातमा जाने भएकाले यसबारे सोच्नु जरुरी रहेको भन्दै प्रचण्ड एमालेप्रति सकारात्मक बन्न नसकेको अवस्था रहेको छ। सभामुख गइसक्यो, राष्ट्रपति पनि नेकपा एमालेको हुने र 2 वर्षपछि प्रधानमन्त्री पनि एमाले नै हुने भएकाले त्यसपछि के होला, यसले हामीले अहिले गम्भीर भएर सोच्नुपर्ने बेलामा आएको छ भन्दै नेकपा माओवादी केन्द्र यसतर्फ सचेत बनेको हो माओवादीका एक स्थायी कमिटी सदस्यले बताएका छन्। राष्ट्रपतिमा नेकपा एमाले यस अगाडि सार्ने उम्मेदवारलाई रोक्न माओवादी केन्द्रले राष्ट्रिय सहमतिलाई जोड दिएको बताइएको छ भने प्रधानमन्त्री प्रचण्डले पनि पार्टी स्थायी कमिटी बैठकमा यही कुरामा बढी जोड दिएको बताइएको छ।
नेकपा माओवादी स्थायी कमिटी सदस्य राम कार्कीले सबै पार्टी प्रचण्डलाई विश्वासको मत दिएकाले सोही अनुसार राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने दायित्व रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले पनि राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने गरी अगाडि बढ्नुपर्ने बताएका छन्। उनले काङ्ग्रेसलाई साथमा लिएर जानुपर्ने भएकाले एउटै पार्टीलाई सबै पद दिन नहुने समेत जानकारी प्राप्त भएको छ। राष्ट्रिय सहमति अनुसार अगाडि बढ्दा सम्भावित दुर्घटना रोक्न सकिन्छ र प्रतिनिधि सभामा 5 वर्षसम्म जोगाउन सकिन्छ। सचिव पौडेलले बताएका छन्। काङ्ग्रेसले नयाँ सरकारको पहल पहिलो 2.5 वर्ष प्रधानमन्त्री दिँदा नमानेपछि प्रचण्डले पुस 10 गते सहकार्य तोडेर एमालेमा आएका हुन्।